ল হ্যালো, ওয়েলকাম এন্ড নমস্তে সবাই জানালে। আজ আমি নেক্সট ক্লাস না আছো, আজ আমি একদম ইম্পর্টেন্ট ক্লাস মা সর। আজ ক্লাস ভনেক আমি আজ দিরো আর ভনেছ নিউমেরিক্যাল মা আজ ভনেছ। হামরো লেভেল মা কন্ট্রোল সর মা সিজিবিটি কো বোর্ড এজ মা আউনে, সিজিবিটি কো এজাম মা আউনে কোশ্চেন জজ লাও। একদম ইম্পর্টেন্ট কোশ্চেন লাও মানম ভন্দা, একদম ইম্পর্টেন্ট ভন্দা পনি একদম লাও শিওর কোশ্চেন জস্তো ভন্দা পনি হুনছ। ইয়ো কোশ্চেন জে একদম ফ্রিকোয়েন্টলি আইরহেকো কোশ্চেন হো, আর ইয়ো কোশ্চেন জে একদম ইম্পর্টেন্ট পনি ছ, র ইন্টারনাল এজাম হর মা পনি আউন আউন সকছ আউনছ ইয়ো কোশ্চেন জে। র বোর্ড এজাম আইন লাও 15 মার্কস মা 15 মার্কস মা আউনে কোশ্চেন জে, লং কোশ্চেন হো। তোনালে আজ আমি ইয়ো কোশ্চেন সঙ্গে রিলেটেড ভর কাম করছো। র পয়লা ইয়ো কোশ্চেন জানু ভন্দা আগে আমরা যে কি থা হন পড়ছ ভনি, অলিলি আমরা এসমা যে বেসিক ফর্মুলা হচ্ছে থা হন পনি হুনছ। অব দ্য বেসিক ফর্মুলা ভনেকো আমরা কি হতো, সুরুমা আমরা যে বিএস মাইনাস এফএস আইএস করি সকেছি আমরা রাইজ অথবা ফল আউছ, এউটা ইয়ো ফর্মুলা চাই আমরা জান পনি হুনছ। পজিটিভ আয় না আমরা রাইজ হুনছ, নেগেটিভ আয় না আমরা ফল হুনছ। তেসি গরি বিএস মাইনাস আইএস আয় পনি আমরা কি হুনি ভতা, রাইজ অথবা ফল হুনি ভয়ো। ইয়ো আমরা নেক্সট ফর্মুলা পনি আমরা ইয়ো পনি জান পনি ভয়ো। র তেসি গরি অর্কো ছ আমরা আইএস মাইনাস এফএস গর্দাখেরি পনি আমরা ফল অথবা রাইজ অথবা ফল আউছ, পজিটিভ আয়ন রাইজ নেগেটিভ আয়ন ফল ভনে। এতি তিনটা ফর্মুলা চাই আমরা চাই জান পনি হুনছ। ইয়ো চাই একদম ইম্পর্টেন্ট ছ আমরা, ইয়ো আমরা নিউমেরিক্যাল গর্নি বেলামা আইএসকো পয়েন্ট অফ ভিউমা চাই আমরা এতি হেতে ইয়ো চাই আমরা একদম ইম্পর্টেন্ট খালকো ফর্মুলা নিও ভনু। ইয়ো লেভেলিং কোশ্চেন গর্নি বেলামা অথবা ইয়ো লেভেলিং হিসাব গর্নি বেলামা চাই আমরা চাই এতি ফর্মুলা চাই একদম ইম্পর্টেন্ট হুনছ। আর আমি কোশ্চেনমা হেরদে যাউ কে কে দিয়েকো ছ কে কে নিকাল্ন পনি ছ। মানে কোশ্চেন অলিকতি জুম গর্ছু তপাইলাই হেরন চাই অলিকতি অপ্ঠ্যারো পনি ভয় ছ হলা ভাষা হলা তোনালে। ল अब चाहिँ सबै क्लियर पनि छ होला सायद, त्यस्तो कन्फ्युजन ओभर छैन होला। यो क्वेसन चाहिँ हाम्रो मैले अघि पनि भने धेरै जस्तो हाम्रो एकदम आइरहनु इम्पोर्टेन्ट क्वेसन हो र अब यो क्वेसनतिर सल्भ गर्नेतिर जाउँ, कसरी सल्भ गर्ने गर्ने भनेर। सुरुमा क्वेसनमा के दिएको छ त्योतिर जाउँ। अब हामीलाई के निकाल्नु भनेको छ, सुरुमा नम्बर वानमा हामीलाई बिएस निकाल्नु भनेको छ। बिएस निकाल्नु भनेको छ, अब के दिएको छ त हाम्रो यहाँ हेर्ने बिएस चाहिँ कुन हामीलाई के निकाल्नु भनेको छ, त्यो चाहिँ कुन कुन फर्मुला छ भने हामीले त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो बिएस निकाल्ने अब यहाँ दुईवटा फर्मुला आउँछ, यसमा यसमा वान र टूमा चाहिँ हाम्रो के छ बिएस बिएस छ। के छ त एउटा बिएस माइनस आइएस बराबर राइज अथवा फल छ नम्बर वानमा, नम्बर टूमा के छ बिएस माइनस एफएस बराबर राइज अथवा फल छ। र अब हाम्रो बिएस छ अब के दिएको छ कन्डिसन हामीले हेर्ने तिनवटा हुन्छ जहिले पनि हामीलाई, जहिले पनि के दिएको हुन्छ तिनवटा दिएकोमा चाहिँ हामीलाई चाहिँ तिनवटामा चाहिँ एउटा निकाल्नु पर्ने हुन्छ, तिनवटा मध्ये एउटा हामीले निकाल्नु पर्ने हुन्छ, जहिले पनि दुइटा चाहिँ हामीलाई गिभन नै हुन्छ भने। अब यो नम्बर वानमा अथवा यो केसमा हामीलाई के दिएको छ यहाँ हेरौँ है त हामीले। हामीलाई यहाँ दिएको चाहिँ के दिएको छ भन्दाखेरि नम्बर वानमा हामीलाई, नम्बर वानको के सोधेको छ हामीलाई, नम्बर वानको चाहिँ हामीलाई निकाल्न पर्ने बिएस छ। र यो बिएस निकाल्नको लागि के चाहियो हामीलाई, बिएस माइनस आइएस बराबर हामीले फल अथवा राइज निकाल्न सकिन्छ भनेको। बिएस यहाँ भयो, आइएस यता छ, यो आइएस बराबर चाहिँ हाम्रो के हुने त अब यहाँ फल निकाल्न सकिने भयो, यहाँ हाम्रो फल दिएको छ। उनीहरूलाई अब हामीले के गर्न सक्ने भयो त नम्बर वानको बिएस बराबर चाहिँ हामीले के लेख्न सकिन्छ होला त, यो हामीमा जाउँ यसपछि लेख्दाखेरि हाम्रो के हुने भयो त हामीले गर्दाखेरि यसमा यहाँ लेखौँ है जाउँ है त। नम्बर वानको चाहिँ हामीलाई के हुने भयो त अघि मैले अब अक्षर बढाउँछु हल्का, नम्बर वानको बिएस माइनस आइएस बराबर हाम्रो के हुने भयो त फल हुने भयो भनेको। नम्बर वानको चाहिँ हामीले के गर्न सकिन्छ, यसरी चाहिँ हामीले निकाल्न सकिन्छ, के गर्न सकियो त बिएस माइनस आइएस, बिएस माइनस आइएस बराबर हामीले के गर्न सक्यो फल निकाल्न सक्यो नम्बर वानमा भनेको। यहाँ बिएस छ आइएस भ्यालु राखेर जाउँ के कति हुन्छ, भ्यालु राखेर गर्दाखेरि हेरौँ है त। अब नम्बर वानको हाम्रो बिएस भनेको थाहा छैन, बिएसले एक्लै गरेर दियो, अब यो यताउति लाने अथवा साइन चेन्ज गर्ने गर्नु तपाईँलाई थाहा छ होला, त्यही भएर मैले यसरी चाहिँ साइन चेन्ज गर्नु गर्नु चाहिँ म सिकेन, एकचोटि मैले फर्मुला लेख्छु त के हुँदो रहेछ भनेर। हाम्रो नम्बर वानको बिएस बराबर चाहिँ के हुने भयो त बिएस बराबर फल प्लस के हुने भयो त हाम्रो आइएस हुने भयो, हाम्रो यो उता गइसकेपछि आइएस उता गइसकेपछि हाम्रो पोजिटिभ हुने भयो। र यो गर्दाखेरि चाहिँ हाम्रो भ्यालु चाहिँ कति कति आउने भयो त हामीले के कसरी आउने भयो भन्दाखेरि, अथवा हामीले के पनि गर्न सकियो सरी फल भनेको त हाम्रो केमा आउँछ जहिले पनि नेगेटिभमा हुन्छ, र आइएस भनेको हाम्रो केमा छ पोजिटिभमा छ। त्यो हुनाले पनि यहाँ त हाम्रो साइन त फल नेगेटिभ आएर भएको फल हुने, त्यही भएर यहाँ चाहिँ हाम्रो साइन चाहिँ माइनस फलमा चाहिँ हाम्रो माइनस नै हुन्छ। अब यसलाई क्यालकुलेसन गर्दाखेरि के हुन्छ त 2.457 माइनस हामीले के गर्नु पर्यो त फल भनेको 0.827 गर्नु पर्यो। यो गरिसकेपछि हाम्रो के आउने भयो त नम्बर वानको चाहिँ हाम्रो के आउने भयो, यसमा हाम्रो यो ठाउँमा हाम्रो भ्यालु आउने भयो। यो ठाउँमा हाम्रो आउने भ्यालु भनेको कति हुने भयो त मैले सिधै यहीँ भ्यालु लेख्छु है त, यहाँबाट लगाएको ठाउँमा यहाँनिर मैले क्यालकुलेसन गरिसकेको छु भ्यालु भनेको 1.63 भन्नु हाम्रो के आउने भयो त नम्बर वानको हाम्रो बिएस आउने भयो। त्यस्तै गरी अब नम्बर टूमा जाउँ, नम्बर टूमा हामीलाई के निकाल्नु भनेको छ र हामीलाई के चाहिएको छ हामी त्योतिर जाउँ है त। नम्बर टूमा अब नम्बर टूमा हामीलाई निकाल, नम्बर टूमा त हामीलाई के निकाल्नु भन्नु छ आरएल निकाल्नको छ। अब नम्बर टूको हामीलाई आरएल निकाल्नको लागि त एकदम सजिलो छ, आरएल निकाल्नको लागि त हाम्रो फर्मुला, आरएल निकाल्ने फर्मुला भनेको के हो त
अगाडिको हामीले आरएल दिएको छ भने त्यो आरएलमा के गर्ने त राइज आएको छ भने जोड्ने, फल आएको छ भने घटाइने। त्यो गरिसकेपछि हाम्रो के आउनु भयो त हाम्रो नम्बर टूको चाहिँ आरएल आउनु भयो। नम्बर टूको आरएल बराबर हाम्रो के आउनु भयो त नम्बर वान आरएल माइनस हामीले के गर्नु पर्यो फल गर्नु पर्यो, फल चाहिँ के हो टूको फल गर्नु पर्यो। यो गराएर हाम्रो कति हुनु भयो 150.0 माइनस हामीले के गर्नु पर्यो 0.827 गर्नु पर्यो। यो गरिसकेपछि हाम्रो भ्याल्यु आउनु भयो। यो हाम्रो भ्याल्यु भनेको कति आउनु, मैले यहाँ सिधै यहीँ लेख्छु है त, यहाँ वाट लागेको ठाउँमा लेखिरहेको छु एन्सर चाहिँ कति आउँछ भनेर। यो ठाउँमा हाम्रो एन्सर भ्याल्यु भनेको कति आउने भयो त 149.173 यो हाम्रो यसमा आउने भयो। त्यसै गरी नम्बर थ्रीमा पनि हामीलाई के निकाल्नु भनेको छ, फेरि आरएल निकाल्नु भनेको छ। नम्बर थ्रीको आरएल पनि हामीले सेम त्यही गर्न सकिन्छ। के गर्न सकि त अब यो आरएलमा हामीलाई दिएको आरएल भनेको के हो त, यो आरएल हामीलाई दिएको अब यसमा हामीले यो राइट जोड्यो भने के आउँछ, यसमा हाम्रो चाहिँ आरएल आउँछ। त्यसरी निकाल्न सकिने भयो। नम्बर थ्रीमा जाउँ, नम्बर थ्रीको अब हामीले के गरेर निकाल्ने, कसरी निकाल्ने भने अब यहाँ लेख गरौँ है त। थ्री नम्बरको आरएल बराबर चाहिँ हाम्रो के हुने भयो त अब टूको आरएल के हुनु भयो प्लस हाम्रो राइज हुने भयो। यो गर्दाखेरि मैले सिधै यहाँ क्यालकुलेसन गरेर लेख्छु। क्यालकुलेसन मैले गरेको भ्यालु चाहिँ मैले देखाइनँ, तपाईँ बुझ्नु होला। अब यहाँ क्यालकुलेसन गरेर लेख्दाखेरि हाम्रो कति आउनु भयो, क्यालकुलेसन गर्दाखेरि 149.230 आउने भयो हाम्रो एड गर्दाखेरि, राइज एड गर्दाखेरि चाहिँ। अब यहाँ हामीले के भन्छ फोन नम्बरमा चाहिँ, अब त्यो अलिकति ख्याल गर्नुपर्ने हामीलाई केमा छ त फोन नम्बरमा छ। यहाँ फोन नम्बरमा हामीले के निकाल्नु भनेको छ, फोन नम्बरमा चाहिँ एउटा हामीलाई आइएस एफएस पनि दिएको छैन भने अर्को हामीलाई के दिएको छैन, फल पनि दिएको छैन। यो दुइटै नदिएको के छ, हामीलाई के दिएको छैन, एउटा आइएस दिएको छैन, अर्को फल पनि दिएको छैन। हामीलाई के मात्र दिएको छ त, हामीलाई चाहिँ यहाँ चाहिँ बिएस मात्र दिएको छ भने यो चाहिँ कसरी आएको हो त, र यहाँ के दिएको छ सिपी दिएको छ। सिपी दिने भनेको हाम्रो के हो त चेन्ज पोइन्ट हो। चेन्ज पोइन्ट भनेको अर्थात् हामीले त्यहाँनिर चाहिँ मेसिन सेटअप चाहिँ चेन्ज भएको छ भने अब यसको यहाँको हाम्रो फल बराबर चाहिँ कसरी आउँछ होला, के गरेपछि हाम्रो यहाँ फल आउँछ र हामी त्योतिर जानु पर्यो। त्यहाँ निकाल्नको लागि चाहिँ यसमा चाहिँ अलिकति चाहिँ हाम्रो यहाँनिर चाहिँ कन्फ्युजन छ, यहाँनिर चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्ने कुरा छ है त। अब नम्बर फोरमा यहाँ हामीले आइएस फल एफएस पनि दिएको छैन, फल पनि दिएको छैन। अब यहाँ हामीले निकाल्ने कसरी, मेन कुरा त हामीले यहाँ ख्याल गर्नु पर्ने भयो। त्यो हुनाले अब हामी चाहिँ यसमा चाहिँ कसरी क्यालकुलेसन गर्छौँ, नम्बर फोरमा हामीले निकाल्न पर्ने छ होइन। नम्बर अब यहाँ अब हामीले के पनि गर्न सकिन्छ अब यहाँ हामीलाई, तर हामीले के दिएको छ त यो हामीले आरएल निकालिसकेको छ। एउटा हामीले यो आरएल निकालेको छौँ, अर्को हामीले यहाँ पनि आरएल निकालिसकेको छौँ भने के हुन्छ, त्यो तलको आरएलबाट माथिको आरएल घटाइदिइसकेपछि हाम्रो के आउनु सक्ने भयो त राइज अथवा फल आउनु सक्ने भयो। के आउँछ त हाम्रो राइज पनि आउनु सक्ने, यदि हाम्रो तलको आरएल धेरै छ भने चाहिँ के हुन्छ राइज आउँछ भने हामीले बुझ्नु पर्यो। यदि तलको आरएल हाम्रो कम छ भने चाहिँ हामीले के बुझ्नु पर्यो त फल धेरै फल रहेछ भने हामीले त्यहाँ चाहिँ बुझ्नु पर्यो। हामीले त्यो पनि अब हामीले चाहिँ ख्याल गर्न सकिन्छ भनेको अब हाम्रो यहाँ के छ त नम्बर फोरको, हाम्रो नम्बर फोरको के छ त आरएल चाहिँ हाम्रो धेरै छ, नम्बर थ्रीको आरएल छ थोरै छ नम्बर थ्रीको आरएल भन्दा। त्यो हुनाले यहाँ चाहिँ के हुने भएछ त अवश्य पनि हामीले फल आउने रहेछ अथवा यहाँ हाम्रो भ्यालु आउने रहेछ। कसरी निकाल्ने त, यो माइनस यो गर्ने, नम्बर फोरको हामीले ल जाउँ यहाँ जाउँ है त। नम्बर फोरमा हाम्रो आरएल निकाल्नु पर्ने, फोर आरएल बराबर चाहिँ हाम्रो के हुनु भयो त फोर नम्बरको आरएल बराबर आरएल अफ थ्री माइनस आरएल अफ फोर गर्नु पर्ने भयो हामीले। यहाँ फोर आरएल भन्दा पनि फल हुने भयो, यहाँ चाहिँ हाम्रो फोको फल बराबर यहाँ फलमा सोधेको छ हामीलाई, त्यही भएर हामी चाहिँ फल लेखेको थियो राइजमा सोधेको, हामीले यहाँ राइज लेखिन्थ्यो फल सोधेको छ। अब यो गर्दाखेरि हाम्रो भ्यालु चाहिँ कति आउनु भयो त, यहाँ हामीले भ्यालु क्यालकुलेसन गरौँ। यो भनेको हाम्रो के हो त 149.230 माइनस 148.070। यो गर्दाखेरि हाम्रो भ्यालु कति आउने भयो त भन्दाखेरि 1.160 आउने भयो। यो चाहिँ हामीले केमा लेख्न सकियो त, यहाँ चाहिँ हाम्रो फलमा लेख्न सकियो। मैले यहाँ भ्यालु लेखेको थिएँ, सिधै लेख्दैछु भ्यालु 1.160 भनेर के आउनु भयो त हाम्रो, यसको चाहिँ हाम्रो फल आउने भयो। ल हाम्रो यहाँ चाहिँ फल नै हुन्छ किनकि यो के हुनु भयो धेरै भएको हुनाले, हाम्रो यहाँ थोरै भएको हुनाले के हुनु भयो हाम्रो फल नै भनेर बुझेको, यहाँ अलरेडी फल आएको छ। यो हामीले निकाल्न सक्यो, यहाँको हामीले एफएस पनि निकाल्न सक्यो। नम्बर थ्री फोरकै हामीले के निकाल्न सक्यो, फेरि नम्बर फोरमा अब हामीले एफएस बराबर नम्बर फोरको एफएस बराबर के हुनु भयो त अब आइएस माइनस आइएस माइनस एफएस गरिसकेपछि हाम्रो के आउने भयो त फल आउने भयो। नम्बर फोरमा अब हामीले गर्दैछौँ, नम्बर फोरको चाहिँ के हुनु भयो त हाम्रो आइएस माइनस एफएस गरिसकेपछि के छ त अब फल आउने भयो। ल यहाँ चाहिँ अब भ्यालु राखेर हामीलाई आइएस चाहिएको छ, सरी एफएस चाहिएको छ, र एफएसले एक्लै गरेर दुई भ्यालु राखेर गर्दै गर्नु गर्दाखेरि के हुँदो रहेछ भनेको हाम्रो
2.4 भनेको हाम्रो के छ आइएस प्लस फल बराबर चाहिँ हाम्रो के हुनु भयो अब यहाँ चाहिँ एफएस आउनु भयो यसलाई यता लिएर गयो हाम्रो क्रस पोइन्टलाई अथवा यो हामीले जे छ त्यसलाई भ्यालु साइन चेन्ज गर्दाखेरि के हुनु भयो त यो हाम्रो भ्यालु भ्यालुमा राख्दाखेरि चाहिँ हाम्रो 2.400 के हुनु भयो त्यसपछि प्लस 1.160 बराबर चाहिँ हाम्रो के आउनु भयो त यो भ्यालु आउने भयो भनेको हाम्रो यो ठाउँको एफएस चाहिँ आउनु भयो अब यहाँ एफएस कति आउनु भयो मैले सिधै क्यालकुलेसन गरेर राखेको छु क्यालकुलेसन गरेर राख्दाखेरि यो भ्यालु चाहिँ हाम्रो कति आउँछ 3.560 चाहिँ हाम्रो के आउनु भयो त यसको भ्यालु एफएस चाहिँ हाम्रो आउने भयो यो भनेको नम्बर फोरको हाम्रो के आयो त एफएस आयो अब यसपछि अब हामी केलाई चाहिएको छ हामीलाई चाहिएको त के छ त अब नेक्स्ट नम्बर फाइभमा हामीलाई के चाहिएको छ बिएस चाहिएको छ अब फेरि नम्बर फाइभको बिएस बराबर चाहिँ हामीले के गर्न सकिन्छ त नम्बर फाइभको बिएस चाहिँ हामीले कसरी निकाल्ने त अब यहाँ बिएस माइनस आइएस बराबर चाहिँ के हुन्छ राइज अथवा फल हुन्छ भनेको बिएस यहाँ छ हाम्रो यो बिएस माइनस हामीले के हुन्छ कि आइएस बराबर चाहिँ हाम्रो के हुनु भयो राइज अथवा फल यहाँ चाहिँ हाम्रो राइज आएको छ गरिसकेपछि हाम्रो यो भ्यालु निकाल्न सकिने भयो यहाँ पनि अब हामीले गर्न सक्ने भयो के भन्नुभयो त हाम्रो नम्बर फाइभको बिएस नम्बर फाइभमा हाम्रो के छ बिएस बराबर त्यो त हाम्रो सिधै मैले क्रस पोइन्टलाई अथवा यसलाई लिएर मैले फर्मुला लेखेँ तपाईँले बुझ्नुहुन्छ होला मैले लागिरहेको छ आइएस माइनस आइएस प्लस के हुनुभयो हाम्रो प राइज हुने भयो राइज आइसकेको धेरै हजुर आइएसमा प्लस हाम्रो राइज यो बराबर चाहिँ हाम्रो भ्यालु राख्दाखेरि कति हुनुभयो त 2.500 प्लस हामीले के हुनुभयो त 1.060 हुनुभयो अब यहाँ हामीले प्लस र यति नेगेटिभ फल भएको कारण हामीले यहाँ चाहिँ साइन चाहिँ माइनस राख्थ्यौँ है राइज भएको हुनाले हामीले के राख्यौँ साइन प्लस राखेको छौँ र फल भएको कारण हामीले साइन चाहिँ माइनस पनि राख्थ्यौँ त्यो पनि हामीले चाहिँ अलिकति त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने भयो र यो गर्दाखेरि हाम्रो कति आउनु भयो त सरी 1.068 ठिक छ 068 हो सरी मैले यहाँ जेरो लेखेको छु 1.068 र यो गर्दाखेरि अब हाम्रो यसको भ्यालु भनेको आउने भयो अब यसको भ्यालु भनेको हाम्रो कति आउने भयो त 3.568 भनेको हाम्रो के आउनु भयो त यसको हाम्रो चाहिँ नम्बर फाइभको बिएस बराबर आउने भयो अब त्यसपछि अब सिधै गएर कहाँ सोधेको छ त यो केसमा सोधेको छ यहाँ हामीलाई एट नम्बर सेभेन नम्बरमा सोधेको छ हामीलाई सेभेन नम्बरमा के सोधेको छ त उसले फल बराबर कति हुन्छ भनेर सोधेको छ अब सेभेनको फल बराबर चाहिँ हामीले सिधै पनि निकाल्न सकिन्छ सेभेनको फल बराबर त अब हाम्रो के हुने भयो त यो आरएल माइनस माथिको आरएल तलको आरएल माइनस माथिको आरएल गरिसकेपछि आउने भयो अब तलको आरएल माथिको आरएल भन्दा हाम्रो के छ त थोरै छ थोरै हुने भएको हुनाले त्यहाँ फल आउने भयो अब सिधै हामीले त्यो घटाइसकेपछि पनि त्यसको भ्यालु चाहिँ आउने भयो हामी त्यहाँ पनि गर्न सक्यौँ त्यो चाहिँ हामीले चलिसँग थाहा पाउने कुरा भयो सेभेन नम्बरको फल बराबर चाहिँ हाम्रो के हुन्छ त सिधै मैले नम्बर न्युमेरिकल भ्याल्यु राखेँ है त्यो भ्यालु राख्छु त मैले यताउति ऊ नगरिकन 149.784 माइनस 149.388 यो गर्न सक्यो हाम्रो भनेको यहाँ के गर्न सक्यो त मैले के गरेँ त भन्दाखेरि हाम्रो यो माथिको माइनस यो गरिसकेपछि हाम्रो के गर्नुभयो त यहाँ हाम्रो फल कति छ भने हामीले त्यो थाहा पाउने भयो त्यही भएर मैले के गरेँ त 149.784 माइनस 149.388 गरेँ यो गरिसकेपछि हाम्रो के आउनु भयो त यहाँनिरको हाम्रो फलको भ्यालु चाहिँ आउने भयो कति आउँदो रहेछ अब हाम्रो यहाँनिरको फलको भ्यालु यहाँ लेखौँ है त मैले सिधै क्यालकुलेसन गरिरहेको छु र क्यालकुलेसन गरेर मैले क्यालकुलेसन गरेको यहाँ तल देखा कति आयो भने मैले सिधै माथि टेबलमा भरिरहेको छु यो चाहिँ हाम्रो 0.396 के आउनु भयो त यसको हाम्रो भ्यालु आयो 0.396 बराबर चाहिँ हाम्रो के आयो त यो ठाउँको चाहिँ हाम्रो भ्यालु आयो त्यस्तै गरी अब नेक्स्ट के चाहियो फेरि नम्बर एटको हामीलाई आइएस चाहियो नम्बर एटको आइएस बराबर अब हामीले कसरी निकाल्ने होला त त्यो चाहिँ अब हामीले ख्याल गर्नु पऱ्यो नम्बर एटको आइएस बराबर चाहिँ हामीले के गर्न सकिन्छ त भनेको आइएस माइनस आइएस बराबर पनि हाम्रो के हुन्छ राइज एफएस राइज अथवा फल हुन्छ भनेको यो आइएस माइनस यो आइएस बराबर चाहिँ हामीले के हुने भयो यो राइज अथवा फल हुने भयो हाम्रो अथवा सरी यहाँ छ हाम्रो राइज अथवा फल यो हामीले आइएस माइनस आइएस गरेर हाम्रो यहाँ के छ त हाम्रो फल छ यो हामीले चाहिँ गर्न सकिने भयो अब यहाँ गरौँ नम्बर एटको एट नम्बरमा हाम्रो के निकाल्नु पर्ने हो त आइएस निकाल्नु पर्ने हो एट नम्बरको आइएस बराबर चाहिँ मैले न्युमेरिकल भ्यालु राखेको छु एट नम्बरको आइएस बराबर हाम्रो के हुन्छ 2.896 प्लस 0.124 आइएस माइनस आइएस भएको हुनाले यो एउटा आइएस यहाँ नै हुने भयो हाम्रो यो माइनस यो बराबर चाहिँ उता जाने भयो त्यही भएर मैले यहाँ साइन चाहिँ क्रस मोडिफिकेसन गर्दाखेरि चेन्ज भएको गएको यताउति ल्याएको त्यो चाहिँ तपाईँले बुझ्नुहुन्छ होला मैले यहाँ साइन चाहिँ राखिरहेको छु नि त्यो चाहिँ ख्याल गर्नुहोला साइन चाहिँ बुझ्नुहुन्छ होला भनेर मैले लगाइरहेको छ
यहाँ चाहिँ हाम्रो भ्यालु कति आउने भयो त, यो हाम्रो आइएस बराबर इन्टरमिडिएट साइड अफ स्टेसन एट बराबर चाहिँ हाम्रो 3 पोइन्ट, यो एड गर्दाखेरि 3.020 आउने भयो यसको भ्यालु भनेको। त्यस्तै गरी अब हामीलाई चाहिएको छ यहाँ हामीलाई आरएल चाहियो। अब यो आरएल त हामीले के गर्न सक्यो त फेरि अब नम्बर एटको आरएलमा अब हामी जाउँ है त। नम्बर एटको एटको आरएल बराबर चाहिँ हाम्रो के हुनु भयो त 7 को आरएल माइनस हामीले के गर्न सक्यो 8 को फल गर्न सक्यो, गर्दाखेरि अब कति आउँछ त भने कुन कुन गरियो त हामीले योमा यो आरएलमा चाहिँ हामीले के गर्ने त यो फल चाहिँ घटाइदिइसकेपछि हाम्रो यो ठाउँको भ्यालु आउने भयो। यो हामीले न्युमेरिकली क्यालकुलेसन गर्दाखेरि कति आउने भयो त यसको भ्यालु भनेको यहाँनिर ल न्युमेरिकली क्यालकुलेसन गर्दाखेरि हाम्रो यहाँनिरको भ्यालु भनेको मैले सिधै भ्यालु राखेर देखाउँछु हजुरलाई 149.264 आउने भयो हाम्रो 264 ल। यो त हाम्रो भ्यालु आयो अथवा यसरी चाहिँ हामीले गर्न सक्दो रहेछ भनेर हामीलाई थाहा भयो अथवा यसरी चाहिँ हामीले गरियो। अब जाउँ अब हामीले गरेको अथवा हामीले राखेको भ्यालु चाहिँ मिल्यो कि मिलेन भनेर हामीले चेक पनि गर्न पर्यो। चेक गर्नको लागि त के गर्ने त चेक गर्नको लागि हाम्रो यो तरिकामा अथवा यसमा चाहिँ हाम्रो के छ भने एटमा हाम्रो सरी यहाँ 7 को आरएल माइनस यहाँ चाहिँ 8 को फल हुने भयो है यसमा चाहिँ ल। अब हामीले चाहिँ यसलाई चाहिँ चेक गर्नको लागि हामीले निकालेको भ्यालु चाहिँ मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि हामीलाई त्यसमा फर्मुला छ र त्यो फर्मुला चाहिँ के हो त भन्दाखेरि थाहा पाउने भनेको समेसन सम, यो मैले समेसनको लागि मैले सम मात्र लेखेको छु त्यो चाहिँ आफू तपाईँले बुन्चल भन् लागिरहेको छ समेसन बिएस माइनस समेसन एफएस बराबर चाहिँ हाम्रो के हुनुपर्छ त समेसन राइज माइनस समेसन फल बराबर चाहिँ हाम्रो के हुनु पर्यो फेरि लास्ट आरएल माइनस फर्स्ट आरएल हो। यो चाहिँ हामीले चाहिँ मेन चाहिँ यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो, यो चाहिँ हामीलाई ध्यान दिनु पर्यो, यति चाहिँ हामीलाई मेन चाहिँ थाहा हुनु पर्यो के रहेछ त हामीलाई मेन फर्मुला थाहा हुनु पर्ने भनेको समेसन बिएस माइनस समेसन एफएस बराबर चाहिँ समेसन राइज माइनस समेसन फल बराबर लास्ट आरएल माइनस फर्स्ट आरएल चाहिँ हामीलाई हुनु पर्यो। यो चाहिँ हामीले न्युमेरिकल चाहिँ हुनु पर्यो। हामी क्यालकुलेसन गर्दै गर्दै जाउँ है त यो चाहिँ हामीले मिल्यो कि मिलेन हामीले गरेको भनेर। हामी हेरौँ यहाँ कति आउँदो रहेछ समेसन सबै बिएसको समेसन गर्दाखेरि हाम्रो कति आउँछ यसरी एड गरौँ, एड गर्दाखेरि हाम्रो बिएसहरू बराबर सबै कति छ त 1.63 प्लस 2.697 प्लस 3.568 यो गर्दाखेरि हाम्रो कति छ 7.895 चाहिँ के छ त हाम्रो यति आयो यसमा चाहिँ। यो माइनस हाम्रो के गर्नुभयो त अब बिएस माइनस एफएस भनेको यो सबैको सम माइनस यो सबैको हामीले के गर्नु पर्यो त सम गर्नु पर्यो। यो सबैको सम अब त्यसको सम कति आउँछ त्यो क्यालकुलेसन गरौँ। एफएसको सम भनेको हाम्रो 3.560 प्लस 2.051 प्लस हामीले के गर्नु पर्यो 2.672 गर्दाखेरि हाम्रो कति आउने भयो त यो बराबर चाहिँ 8.283 आउने भयो। यो बराबर हाम्रो के हुन्छ त फेरि समेसन राइज माइनस समेसन फल पनि मैले भनेको छु र त्यसपछि फेरि हामी के गर्नु पर्यो त समेसन राइज प्लस हामी के गर्नु पर्यो समेसन फल गर्नु पहिला हामी समेसन राइज गरौँ भने त 0.057 प्लस हाम्रो के हुने भयो अब 0.646 प्लस 1.068 प्लस हाम्रो लास्टको भनेको 0.348 छ 0.348 यो गर्दाखेरि हाम्रो कति आउनु भयो त 2.219 आउने भयो। यो माइनस अब हामीले के गर्नु पर्यो त फेरि यो माइनस अब हामीले सबै समेसन राइज गर्नु पर्यो। अब समेसन राइज बराबर चाहिँ हाम्रो कति आउँछ त अब त्यसमा जाउँ है त ल समेसन राइज अब राइज जोड्यो हाम्रो सबै कति छ हाम्रो सरी फल जोडौँ कति छ फल भनेको हाम्रो 0.827 प्लस 1.160 प्लस 0.396 प्लस 0.124 यो गर्दाखेरि हाम्रो कति आउनु भयो त्यसको भ्यालु भनेको 2.507 यो बराबर चाहिँ हाम्रो फेरि के हुने भयो त लास्ट आरएल माइनस फर्स्ट आरएल लास्ट आरएल माइनस फर्स्ट लास्ट आरएल भनेको हाम्रो कति छ 149.612 माइनस के गर्नु पर्यो 150 गर्नु पर्यो। यो गर्दाखेरि सबैको हाम्रो भ्यालु चाहिँ कति आउँछ त 149.612
सरी सिरियल नि जाऊँ, 7.895 माइनस 8.8 पोइन्ट कति छ हाम्रो, 283 छ। यो बराबर चाहिँ हाम्रो कति आउनु भन्दा लास्टमा हाम्रो माइनस 0.388 आउने भयो। र सेकेन्डको पनि हाम्रो कति आउँछ त, सेकेन्डको पनि सायद यही नै आउँछ होला, यसलाई क्यालकुलेसन गर्न न, क्यालकुलेसन गर्न कति आउँदो रहेछ, 2.219 माइनस 2.507 कति आयो त हाम्रो, 0.2 सरी माथिको हामी हाम्रो त्यति नै आउँछ होला, माथिको हाम्रो कता क्यालकुलेसन मिस्टेक भयो जस्तो लाग्यो एकचोटि हामीलाई, 8.283 एकचोटि हेरौँ है त, 3.560 प्लस 2.051 प्लस 2.672 8.283 ठिक छ, 7.895 माइनस 8.283 0.388 छ, र यताको पनि हाम्रो सेम त्यति नै आउँछ, 2.219 माइनस 2.507 यहाँ 2.219 चाहिँ हाम्रो कहाँ यतापट्टि हाम्रो एड गर्न मिस्टेक भयो जस्तो लाग्यो, सरी आइएससी हाम्रो 2 पोइन्ट यति मात्र राइट चाहिँ यति मात्र हुँदैन होला, फेरि एकचोटि क्यालकुलेसन गर है त, मैले कहाँ कुन चाहिँ एउटा जोड्न छुट्याएँ जस्तो लाग्यो, 0.057 प्लस 0.646 प्लस 1.068 प्लस 0.348 गर्दाखेरि 2.119 हुँदो रहेछ सरी, यहाँ ल कहिले 2.119 माइनस 2.507 गर्दाखेरि यहाँ पनि कति आयो त हाम्रो, 0. माइनस 0.388 आउने भयो। यसको लास्टको पनि हाम्रो कति छ त, 149.612 माइनस 150 गर्दाखेरि माइनस 0.388 आउँछ। र यसरी चाहिँ हामीले यो हिसाब चाहिँ क्यालकुलेसन गर्न सक्छौँ, अथवा हामीले एक्जाममा चाहिँ के गर्नुपर्ने हुन्छ, यो सबै अहिले मैले स्टेप स्टेपहरू लेख्दै मेटाउँदै गएर तपाईँले चाहिँ एकजना चाहिँ यो सबै स्टेपहरू पनि यो सबै प्रोसेसहरू पनि चाहिँ हजुरहरूले चाहिँ देखाउनु पर्ने हुन्छ, के कति आएको छ, कहाँ कहाँ भएको छ, यो चाहिँ हजुरहरूले प्रोसेसहरू पनि एकजना चाहिँ देखाउनु पर्ने हुन्छ। र आजको भिडियो चाहिँ यति नै गरौँ, र अरू चाहिँ हामी नेक्स्ट क्लासमा त नेक्स्ट भिडियोमा हामीले अर्को एउटा क्वेसन हामी चाहिँ जुन त्यो क्वेसन चाहिँ जुन एचआई मेथडसँग रिलेटेड छ, हामी त्यो क्वेसनमा चाहिँ आधारित भएर हामीले त्यो क्वेसन चाहिँ गर्नेछौँ। ल आजलाई चाहिँ यति नै गरौँ ल, हस् त, थ्याङ्क यू।